नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमले देश अनिश्चिततातर्फ धकिलिएको पूर्व राष्ट्रपति यादवको भनाई। लोकतन्त्रमा आघात पुगेको तर्क। संविधानको रक्षा र आफ्नो भूमिकाबारे परामर्श गरिरहेको सभामुख सापकोटाको भनाई। प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकार नभएको जिकिर। वैदेशिक रोजगारीका लागि शुक्रबारदेखि अनलाइन माध्यमबाट पुनः श्रम स्वीकृति लिन सकिने, सरकारी कार्यालय धाउन पर्ने बाध्यता हट्ने। प्रधानमन्त्री तथा मन्त्रीहरूलाई लक्षित गरी यमनको विमानस्थलमा भयानक विस्फोट। 22 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। र कोरोना प्रभाव घट्न गई विभिन्न खेल गतिविधि सुचारू हुँदा पनि भलिबल खेल बिउजिन सकेन। नेपाल भलिबल संघले योजना अनुसारको कार्यक्रम ल्याउन सकेन। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसले पार्टीका संस्थापक विश्वेश्वर प्रसाद कोइराला, बीपी लगायतका नेता लामो निर्वासन अन्त्य गरी स्वदेश फर्केको दिनको सम्झनामा आज पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका रूपमा मनाएको छ। कांग्रेसले मनाउने राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको खास महत्व र इतिहास के छ त? पुष्कर खतिवडाको रिपोर्ट। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई अपदस्थ गर्दै शासन आफ्नो हातमा लिएपछि नेपाली कांग्रेसका संस्थापक एवं तत्कालीन प्रधानमन्त्री बीपी कोइराला लगायतका नेतालाई जेल हालियो। राजा महेन्द्रले कु गरी प्रजातन्त्र अपहरण गरेको दिन स्वरूप पुस 1 लाई नेपाली इतिहासमा कालो दिनका रूपमा मनाइन्छ। राजा महेन्द्रले नेपाल तरुण दलको कार्यक्रममा सम्बोधन गर्ने क्रममा तत्कालीन प्रधानमन्त्री बीपी कोइराला लगायत कांग्रेस नेतालाई पक्राउ गरी जेल चलान मात्र गरेनन्, दलमाथि प्रतिबन्ध लगाउँदै नेताहरूमाथि देशद्रोहको मुद्दा लगाए। पछि 2025 साल कार्तिक 14 गते बीपी कोइराला लगायतका नेताहरू जेलमुक्त भए। जेल जीवनबाट मुक्त भए पनि देशको परिस्थितिको कारण बीपी कोइराला लगायतका नेता भारतमा निर्वासन जीवन बिताउन बाध्य भए। यसैबीच उनीहरूमाथि मृत्युदण्डको मुद्दा लगाइयो। तथापि आफूहरूमाथि लगाइएको मृत्युदण्डको मुद्दाको चिन्ता नगरी मुलुकको सार्वभौम सत्ता रक्षा गर्न जनताकै बीचमा रहनु पर्दछ भन्ने सोचका साथ नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, लौह पुरुष गणेशमान सिंह, नेत्री शैलजा आचार्य र नेता खुमबहादुर खड्का लगायत मेलमिलापको नीति लिएर विक्रम सम्वत 2033 साल पुस 16 गते स्वदेश फर्किएका थिए। सोही दिनको सम्झनामा नेपाली कांग्रेस तथा यसका भातृ संस्थाहरूले हरेक वर्ष राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदै आएका छन्। बिहिबार दिवसको अवसरमा कांग्रेसले 77 वटै जिल्लामा आमसभा, गोष्ठी, र्याली, कोणसभा लगायतका कार्यक्रम गरी 45औं मेलमिलाप दिवस मनाएको छ। यता पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले संसद विघटनप्रति चिन्ता व्यक्त गरेका छन्। दिवसको अवसरमा तेज तीर्थ ट्रस्टद्वारा आयोजित कार्यक्रममा पूर्व राष्ट्रपति यादवले अब आशा र भरोसाको संस्था अदालतबाट न्याय हुनेमा अरू लोकतन्त्रवादी जस्तै आफू पनि आशावादी रहेको बताए। संविधान ट्र्याकमा छ कि छैन, संविधान अनुसार काटले काम गरेको छ कि छैन, त्यो सारा कुराको छिनोफानो गर्ने त्यो एउटा संस्था छ जहाँ नेपाली जनताको आशा र भरोसाको त्यो संस्था अहिले छ। त्यो संस्थामाथि सबैको विश्वास, सबै लोकतन्त्रवादीको विश्वास, मेरो पनि त्यही आशाले गरिरहेको छु। त्यहाँबाट न्याय हुने हो। त्यो प्रजातन्त्रको लागि, संविधानको लागि, व्यवस्थाको लागि, राष्ट्रियताको लागि निश्चय नै आगामी दिन फलदायक हुनेछ। दिवसको अवसरमा कांग्रेसको सूचना सञ्चार तथा प्रचार विभागले नेपाली राजनीतिमा मेलमिलापको सान्दर्भिकता सम्बन्धी भर्चुअल कार्यक्रम आयोजना गरेको थियो। प्रजातन्त्रको स्थापना र संरक्षणमा आजीवन सङ्घर्ष गरेका जननायक बीपी कोइरालाले राजनीतिमा मात्र नभई नेपाली साहित्यमा पनि पहिचान बनाएका छन्। बीपी साहित्यले समाज परिवर्तनमा ठूलो सहयोग पुर्याएको थियो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद विघटन राष्ट्रहितमा हुन नसक्ने बताउनु भएको छ। 45औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका अवसरमा
कास्की कङ्ग्रेसले आयोजना गरेको कार्यक्रममा वरिष्ठ नेता पौडेलले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रलाई द्वन्द्वमा लैजान खोजेको आरोप लगाउनुभयो। विधानमा नभएको, संविधानमै नभएको यो चाहिने आफ्नो अधिकारलाई यहाँ प्रयोग गर्नु यो के हो? वास्तवमा म एउटा कुरा मलाई सम्झना छ, ६२-६३ को आन्दोलन भइरहेको बेलामा केपी ओली भन्नुहुन्थ्यो यो बैलगाडा चढेर यो सङ्घीय लोक यो अमेरिका पुग्न जस्तै यो यस्ता किसिमका यिनका आन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदैन। यस्ता आन्दोलन यस्ता फाटफुटे सडकले यो नाराले चाहिँ नि यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदैन। कास्की काङ्ग्रेसले गरेको कार्यक्रममा पूर्व महामन्त्री तारानाथ राणाभाट, नेताहरू कुमार खड्का, शुक्रराज शर्मा, यज्ञबहादुर थापा, देवराज चालिसे, खेमराज पौडेल लगायतले सम्बोधन गर्नुभएको थियो। आगामी निर्वाचनमा नेपाली कङ्ग्रेस एक्लै चुनावमा जाने नेता महामन्त्री डाक्टर शशाङ्क कोइरालाले बताउनु भएको छ। नेपाल प्रेस युनियन कपिलवस्तु शाखाले गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले कङ्ग्रेस निर्वाचनमा एक्लै उभिने बताउनु भएको हो। नेकपाको चुनाव चिन्हको विवादले अवरोध उत्पन्न हुने भन्दै केपी शर्मा ओलीले भने जस्तो वैशाखमा चुनाव सम्भव नभएको महामन्त्री डाक्टर कोइरालाले बताउनुभयो। कहिले हुन्छ म भन्न सक्दिनँ, तर निर्वाचनमा हामी एक्लो उभिनुपर्छ र नेपाली कङ्ग्रेसको अत्यन्त राम्रो छ। यहाँ आएर पनि मैले हेरेँ साथीहरूमा उत्साह छ हामी, तर कहिले चुनाव हुन्छ त्यो भन्न सक्दैन। ओलीले त भन्नुभएको थियो वैशाखमा हुन्छ, तर त्यो हुन सक्ने सम्भावना छैन, किनभने उनीहरूको कम्युनिस्ट पार्टीको यो के भन्छन् चुनाव चिन्हको बारेमा नै विवाद छ। अब जे फैसला गर्छन् फेरि त्यसमा मुद्दा पर्छ। संविधानको रक्षाका लागि नेपाली कङ्ग्रेसले विरोध गरेको महामन्त्री कोइरालाले बताउनुभयो। हामीले दिएको संविधानमाथि कुठाराघात भएकाले त्यसको रक्षाका लागि विरोध गरिएको उहाँले बताउनुभयो। विरोध कार्यक्रम गर्यौँ, त्यो कारण के छ भने संविधानको रक्षा गर्नको लागि, किनभने हामीले संविधान दिएको त्यही संविधानमाथि नै कुठाराघात हुन्छ भने त हामीले त रक्षा गर्नु पर्यो, तसर्थ हामीले विरोध त्यो दिन जनाएको। नेता कोइरालाले नेपाली कङ्ग्रेस चुनावमा एक ढिक्का भएर लाग्ने बताउनुभयो। देशैभर नेपाली कङ्ग्रेसको पक्षमा जनसमर्थन राम्रो रहेको उहाँको दाबी थियो। सभामुख अग्निप्रसाद सापकोटाले संविधानको रक्षाका लागि आफ्नो भूमिकाबारे सबै पक्षसँग परामर्श लिइरहेको बताउनु भएको छ। आज विभिन्न पार्टी सम्बद्ध महिला संगठनहरूको संयुक्त टोलीको ज्ञापन पत्र बुझ्दै सभामुख सापकोटाले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नदिएको सम्बन्धमा आफूले यसअघि नै विज्ञप्ति निकालिसकेको र संविधानको रक्षाका लागि आफ्नो भूमिकाबारे परामर्श लिइरहेको बताउनु भएको हो। सभामुख सापकोटाले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले नदिएको विषयलाई समावेश गरेर अदालतमा उत्तर दिन लागेको समेत बताउनुभयो। सभामुख सापकोटाले संविधानको रक्षासँगै देश र जनताको हितमा सबै समर्पित भएर काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नु भएको छ। तपाईहरुलाई यतिखेर के विश्वास दिलाउन चाहन्छु भने संविधानको रक्षा र देश र जनताको अधिकतम हितमा म सबै समर्पित रहनेछु, केही विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। महिला संगठनहरूले बुझाएको ध्यानाकर्षण पत्रमा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको असंवैधानिक र अलोकतान्त्रिक कदम चालेर देश र जनतालाई अनिश्चितकालीन अन्धकारको सुरुङभित्र धकेलिदिएको उल्लेख छ। उनीहरूले प्रतिनिधि सभा विघटनको घोषणा खारेज हुनुपर्ने माग समेत गरेका छन्। प्रतिनिधि सभालाई पुनर्स्थापना गर्न नसके अब बन्ने कुनै पनि प्रधानमन्त्रीले आफ्नो निजी स्वार्थ पूरा गर्न बारम्बार प्रतिनिधि सभा विघटन गर्ने नजिर बस्ने भन्दै महिला संगठनहरूले चिन्ता व्यक्त गरेका छन्। प्रतिनिधि सभा विघटनको असंवैधानिक र अलोकतान्त्रिक कदम चालेर देश र नेपाली जनतालाई अनिश्चितकालीन अन्धकारको सुरुङभित्र धकेलिदिएका छन्। आम नेपाली जनता, राजनैतिक दलहरू र थुप्रै शहीदहरूको बलिदान र सङ्घर्षबाट स्थापित
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई प्रतिनिधि सभा विघटनद्वारा नष्ट गर्ने षड्यन्त्र गरिएको छ। ज्ञापन पत्र बुझाउनेहरूमा नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूह सम्बद्ध अखिल नेपाल महिला सङ्घ, जनता समाजवादी सम्बद्ध समाजवादी महिला सङ्घ, राष्ट्रिय जनमोर्चा निकट अखिल नेपाल महिला सङ्घ, विवेकशील साझा पार्टी निकट विवेकशील साझा महिला रहेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले नेपालको अन्तर्राष्ट्रिय उडानलाई कालो सूचीमा राख्ने निर्णयको अन्तर्वस्तु केलाउनु पर्ने बताउनु भएको छ। आज नेपाल नागरिक उड्डयन प्राधिकरणको 22औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा मन्त्री ढकालले नेपालको उड्डयन क्षेत्रलाई कालो सूचीमा राख्ने विषयलाई फरक ढङ्गले हेर्नुपर्ने बताउनु भएको हो। नेपालको योग्यता नपुगेका कारण हो अथवा कुनै पनि देशको स्वार्थका कारण कालो सूचीमा राखिएको हो भन्ने सम्बन्धमा अन्तर्वस्तु केलाएर हेर्नुपर्ने उहाँले बताउनुभयो। हामीले सुविधा वृद्धि गर्नुपर्छ, क्षेत्र विस्तार गर्नुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सुनाम कमाउनका लागि काम गर्नुपर्छ, यसमा कुनै सन्देह रहेन। तर यी सबै कुरो गर्नुभन्दा पहिले मान्छेले बाँच्न पाउनुपर्छ। बाँच्यो भने मात्रै सुविधा र सेवाका कुराहरू हुन्छन्। त्यसले गर्दा यो कोरोनाको कारणले गर्दा राज्यको दायित्व अहिले मूलतः मान्छेलाई पहिलो प्राथमिकतामा राखेर चाहिँ बचाउनुपर्छ भन्ने कुरामा लाग्दा अरू क्षेत्रहरू विकास निर्माणका कुराहरू सेवा सुविधाका कुराहरू चाहिँ प्रभावित भएका छन्। मन्त्री ढकालले राजनीतिक पहुँच र शक्तिको आधारमा विगतमा विभिन्न जिल्लामा एयरपोर्ट निर्माण गरिएकोले अहिले धेरै एयरपोर्ट सञ्चालनमा आउन नसकेको पनि बताउनुभयो। देशभर 55वटा एयरपोर्ट रहेकोमा 36वटा कालोपत्रे गरिएको र त्यसमा पनि 35वटा मात्रै सञ्चालनमा रहेको उहाँले बताउनुभयो। 20वटा एयरपोर्ट सञ्चालनमा आउन नसक्नुले राजनीतिक पहुँच र शक्तिको प्रयोग प्रष्ट भएको उहाँले बताउनुभयो। राष्ट्रिय सभाका सदस्यहरूको कोरोना संक्रमण परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। राष्ट्रिय सभाको हिउँदे अधिवेशन शुक्रबारबाट सुरु हुने भएपछि आज पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन गरिएको हो। अधिवेशनको पहिलो बैठकको अघिल्लो दिन सबै सदस्यहरूको निःशुल्क पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन गरिएको संसद सचिवालयले बताएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेना सहित सबै सदस्यहरूको पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। पीसीआरको रिपोर्ट भोलि बिहानसम्म आउने र नेगेटिभ भएका सांसदहरू मात्रै अधिवेशनमा सहभागी हुन पाउनेछन्। सरकारले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेकाले यसपटकको हिउँदे अधिवेशनमा राष्ट्रिय सभाको बैठक मात्रै सञ्चालन हुनेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कोभिड-19बाट मानव जीवनको रक्षा गर्ने दायित्व निर्वाह गर्दा विकास निर्माण लगायतका कामहरू ओझेलमा परेको स्वीकार गर्नुभएको छ। आज नेपाल पर्यटन बोर्डको 22औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै पर्यटन मन्त्री ढकालले कोभिडबाट मानव जीवन जोगाउन सरकारको ध्यान केन्द्रित हुँदा विकास निर्माण पर्यटन लगायतका क्षेत्रका कार्यक्रमहरू कार्यान्वयन गर्न नसकिएको बताउनु भएको हो। कोभिडका कारण पर्यटन वर्ष 2020 स्थगित गर्नु परेको र यसले पर्यटन क्षेत्रमा ठूलो क्षति निम्ति आएको पनि उहाँले बताउनुभयो। कोभिडका कारण ठप्प भएको पर्यटन क्षेत्रको विकासका लागि सरकारले गर्न सक्ने कामहरू गर्न मन्त्रालय प्रतिबद्ध रहेको पनि उहाँले बताउनुभयो। सरकारले पर्यटन क्षेत्रलाई पनि माथि उकास्न आगामी दिनमा गर्न सक्ने कार्यहरूलाई प्राथमिकता दिएर कार्यान्वयनमा लैजाने पनि मन्त्री ढकालले बताउनुभयो। गर्नुपर्छ, क्षेत्र विस्तार गर्नुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सुनाम कमाउनका लागि काम गर्नुपर्छ, यसमा कुनै सन्देह रहेन। तर यी सबै कुरो गर्नुभन्दा पहिले मान्छेले बाँच्न पाउनुपर्छ। बाँच्यो भने मात्रै सुविधा र सेवाका कुराहरू हुन्छन्। त्यसले गर्दा यो कोरोनाको कारणले गर्दा राज्यको दायित्व अहिले मूलतः मान्छेलाई पहिलो प्राथमिकतामा राखेर चाहिँ बचाउनुपर्छ भन्ने कुरामा लाग्दा
अरू क्षेत्रहरू विकास निर्माणका कुराहरू सेवा सुविधाका कुराहरू चाहिँ प्रभावित भएका छन्। पछिल्लो समय बेलायतबाट फैलिएको कोरोना संक्रमणको नयाँ स्वरूपका कारण केही देशबाट हुने अन्तर्राष्ट्रिय उडान बन्द गरिएको समेत पर्यटन मन्त्री ढकालले बताउनु भएको छ। मानिसको जीवन बचाउने कुरा नै पहिलो प्राथमिकता भएकाले सरकारले त्यसै अनुरूप काम गरिरहेको उहाँले बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि वैदेशिक रोजगारीका लागि शुक्रबारदेखि अनलाइन माध्यमबाट पुनः श्रम स्वीकृति लिन सकिने, सरकारी कार्यालय धाउनुपर्ने बाध्यता हट्ने, नदी किनारमा गिट्टी बालुवा चाल्नेहरूको अवस्था दयनीय बन्दै गरिबी निवारणका विकासे कार्यक्रमहरू प्रभावहीन र प्रधानमन्त्री तथा मन्त्रीहरूलाई लक्षित गरी यमनको विमानस्थलमा भयानक विस्फोट, 22 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको सङ्ख्या 9 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 1856 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 534 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म संक्रमितहरूको कुल सङ्ख्या 2,60,593 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको सङ्ख्या 6,378 पुगेको छ। 447 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको सङ्ख्या 2,52,359 पुगेको छ। 6,000 जनाको PCR परीक्षण भएको छ, जस अनुसार हालसम्म 19,32,477 जनाको PCR परीक्षण सम्पन्न भएको छ। हालसम्म 6,378 जना आइसोलेसनमा रहेका छन् भने 362 जना क्वारेन्टाइनमा रहेका छन्। वैदेशिक रोजगार विभागले शुक्रबारदेखि अनलाइन माध्यमबाट पुनः श्रम स्वीकृति दिने भएको छ। वैदेशिक रोजगार विभागले श्रम स्वीकृति लिएका र पुनः श्रम स्वीकृति लिन चाहने वैदेशिक रोजगारीमा कार्यरत नेपाली नागरिकहरूले म्यादी जीवन बिमा र कल्याणकारी कोषको रकम भुक्तानी गरी अनलाइन माध्यमबाट आवेदन दिई श्रम स्वीकृति लिन सक्ने व्यवस्था मिलाएको हो। शुक्रबारदेखि नै अनलाइन आवेदन भरेर पुनः श्रम स्वीकृति लिन सक्ने व्यवस्था गरिएको विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बताउनुभयो। यो सेवा लागू भएसँगै पुनः श्रम स्वीकृति लिनका लागि विभागको कार्यालय धाउनुपर्ने बाध्यता अन्त्य भएको छ। एकपटक विभागबाट आइडी लिएका, फिङ्गरप्रिन्ट गराएका, बायोमेट्रिक लिइसकेका व्यक्तिहरूलाई पुरानै विवरणको आधारमा श्रम स्वीकृति दिने व्यवस्था मिलाइएपछि अनलाइनबाटै आवेदन लिएर निःशुल्क सेवा लिन सकिने व्यवस्था गरिएको हो। कोभिड-19 को महामारीले विदेशमा रोजगारी गुमाएर फर्किएका पाल्पा रामपुरका युवाहरू व्यावसायिक आलु खेतीमा लागेका छन्। युवाको व्यवसायलाई स्थानीय सरकारले पनि सहयोग गरेको छ। किरण कौशलको रिपोर्ट। कोरोना कहरले वैदेशिक रोजगारी गुमाएर स्वदेश फर्किएका पाल्पाका युवा व्यवसायीहरू आलु खेतीमा जुटेका छन्। स्वरोजगार हुने युवाको अभियानमा स्थानीय सरकारले पनि सहयोग गरेको छ। रामपुर नगरपालिकाको सहयोगमा 20 जना युवाहरूले झण्डै 100 रोपनी क्षेत्रफलमा आलु खेती थालेका हुन्। रामपुरलाई आलुमा आत्मनिर्भर बनाउने र स्वदेशमै रोजगारी खोज्ने क्रममा व्यावसायिक आलु खेतीमा लागेका हुन्। पालिकाको एक वडा एक उत्पादनको कार्यक्रम अन्तर्गत वडा नम्बर 6 लाई आलुको पकेट क्षेत्र बनाउने कार्यक्रम रहेको छ। स्थानीयहरूलाई बिउ, उपकरण, प्राविधिक लगायत सहयोग प्रदान गरेर करिब 1200 रोपनी क्षेत्रफलमा व्यावसायिक आलु लगाउने नगरको योजना छ। साथीभाइहरू जम्मा भएर अनि केही गरौँ भन्ने उद्देश्यले अब देशको अर्थतन्त्र पनि अब कृषिमै धानिएको छ। अनि हामीले पनि केही गरौँ भन्ने, अब कृषिमै गरौँ भन्ने हिसाबले 2020 एउटा संस्था स्थापना गरियो। अनि स्थापना गरेर अब आलु अहिले सुरुमा आलु लाउने कार्यक्रम गर्दैछौँ। त्यही हामी 20 जनाको सहयोगमा देशको आर्थिक स्थितिलाई समृद्धि होस्। यहीँको भनेको अब बाहिरी विदेशबाट तरकारीहरू आउनुभन्दा यहीँको फलाउन सकियो भने देशको लागि अझै गौरवको कुरा भयो। रामपुर क्षेत्रका युवाहरू मिलेर समूह बनाएर कृषि व्यवसायको विकास गर्न थालेका हुन्। कम क्षेत्रफलमा बढी फल्ने जनकदीप प्रजातिको आलु रोपन गरिएको छ।
बजारीकरण र भण्डारणको समेत प्रबन्ध मिलाइएको छ। मेसिनको प्रयोगबाट उत्पादन लागत समेत घटाउने योजना छ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू लक्षित गरेर उनीहरूलाई उत्प्रेरित गर्दै कृषिमा अवसरको खोजी थालेका युवा उद्यमी यम बहादुर भुजेलले बताए। हामीले एउटा 2020 ग्रुप भन्ने निर्माण गरेको थियो र वैदेशिक रोजगारबाट यो कोभिड-19ले गर्दा सबै चाहिँ युवाहरू विदेशबाट चाहिँ स्वदेश आउनु भएको र यसैलाई पनि अलिकति रोजगारको लागि पनि अवसर पनि हुने र यसलाई पनि हामीले चाहिँ एउटा कृषिमा पनि केही परिवर्तन ल्याउन सकिन्छ कि भनेर हामी युवाहरू बिचरा युवाहरू टोलीले र बिजेपको कृषि सहकारीको संयोजकत्वमा हामीले चाहिँ यो सेरा 7 विषयमा करिब 600 रोपनीको ब्लक क्षेत्र छ। उक्त आलु लगाउनलाई लगभग हाम्रो करिब 7 लाख जति चाहिँ रकम पनि खर्च भएको छ। वडा कार्यालय, नगरपालिका र कृषि ज्ञान केन्द्रको संयुक्त प्रयासमा युवाहरूलाई सहयोग गरिएको छ। यस वर्ष 12 लाख किलो उत्पादन गर्ने लक्ष्यका साथ आलुको बिउ वितरण गरिएको छ। नगरमा करिब 7 करोड बराबरको आलु खपत हुने भएकाले बाहिरबाट ल्याउने आलु प्रतिस्थापन गर्ने योजना रहेको छ। रामपुर नगरले जस्तै अन्य स्थानीय सरकारले पनि कृषिको व्यवसायीकरणमा जोड दिएमा खाद्यान्न आयातमा बाहिरी धनराशि जोगाउन सकिने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। नेपालको पानीको स्रोतलाई संरक्षण गर्न नेपाल सरकारले अहिले नै ध्यान दिनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। आज काठमाडौँमा भएको दक्षिण एसियाको जलस्रोत र नेपाल दृष्टिबारे अन्तर्क्रियाका सहभागी वक्ताहरूले पानीको उपयोगको प्राथमिकता बताउँदै स्रोत संरक्षण गर्न आवश्यक भएको बताएका हुन्। नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेलले नेपालको जलस्रोतलाई विद्युत उत्पादनमा मात्रै जोड दिनुभन्दा खानेपानी, सिँचाइ लगायतको क्षेत्रमा पनि उपयोग गर्नका लागि सबैभन्दा पहिला स्रोत सुनिश्चितता गर्नुपर्ने बताउनु भएको हो। नदी किनारमा रहेको ढुङ्गा, गिटी, बालुवाले धेरैका घर निर्माण भएका छन्। तर लामो समयदेखि खोला किनारमै रहेर गिट्टी कुट्ने र बालुवा चाल्नेहरूको दैनिकी भने कष्टकर छ। उनीहरूलाई दिनभरि काम गरेर बिहान बेलुकाको छाट टाना समेत हम्मे पर्ने गरेको छ। दैनिक छाट टाना मुस्किल हुने वर्गको उत्थानका लागि धेरै चर्चा हुने गरेको भए पनि तनहुँका नदी किनारमा दैनिक छाट टानाका लागि दिनभर काम गर्नेहरूको अवस्था भने वर्षौँदेखि उस्तै छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट। तनहुँको शुक्ला गण्डकी नगरपालिकामा सेती नदीमा नदीजन्य गिट्टी बालुवाको काम गरेर धेरैले दैनिकी चलाइरहेका छन्। सेती नदीबाट नदीजन्य वस्तु उत्खननको काम गर्ने केहीको जीवनस्तर उकासिएको पनि छ। तर नदीको बगरमा खानी मजदुरका रूपमा 2-3 पुस्तादेखि मजदुरी गर्नेहरूको अवस्था भने जस्ताको तस्तै छ। युवा युवती मात्र होइन, वृद्ध वृद्धा समेत यही ठाउँको गिट्टी बालुवासँग हातेमालो गरी गुजरा चलाउन बाध्य छन्। ठ्याक्कै 8 बजे मात्रै आउने यता काम गर्न, बेलुका 5, 5:30 बजे, कहिले 6 बजे त्यतिसम्म काम गरेर जान्छ। अब के गर्ने, हाम्रो समस्या अब खेती किसान गाउँमै छ। अब यता अब भाडामा बस्नु पर्यो, खेती किसान छैन। त्यही भएर यसो 2-4 पैसालाई यस्तो अब के अरे हुन्छ कि भनेर काम गर्न भयो। 12 वर्ष भयो म यता बसेर। महिनामा त्यही हो अब 10-15 हजार अलिअलि बजेट हुन्छ। 5 बजे उठेर 6 बजे आइपुग्छ। धेरै भनेको राम्रो आयो नि। एक ट्युबको 700 दिन्छ। एक ट्युब कमाइन्छ। त्यहाँ त राम्रै आयो भने 2 ट्युब गाडी लगायो। अब गुजारा त अब ऋण खोज्ने, खाने, दोकान उधार ल्याउने। काम गर्छु खोलामा भनेर चिनेकोले दोकानले दिन्थ्यो, नचिनेकोलाई त उही क्यासै लए मात्रै हो। क्यास पनि कमायो हो कि नकमायो छैन। के गर्ने नगरे पैसा आउँदैन, एक पैसा आउँदैन। अब त्यही हो, पैसाको लागि हो। घरमा बसेर पैसा आउँदैन, के पाउँदैन है। रातको समयमा ओतका लागि आफ्नो घर टहरामा पुग्ने भए पनि दिनभरि सेती नदी किनारमै बिताउनेको संख्या संयोगको छ। स्थानीय पालिकाले नदीजन्य वस्तु उत्खननका लागि ठेक्का लगाउने गरेको छ। मजदुरले सङ्कलन गरेको नदीजन्य वस्तुप्रति ट्र्याक्टर 700 रुपैयाँमा बिक्री हुने गरेको भए पनि उनीहरूले सङ्कलन गरेको गिट्टी बालुवा बिक्री नभएको समयमा छाक टार्ने समस्या हुने गरेको छ। समय अनुकूल दर रेट निर्धारण गरिदिनुपर्ने उनीहरूको माग रहेको छ। हामी बिहानबाट आएपछि बेलुकासम्म 80 पठाउन सकिन्छ।
दिनमा चाहिँ त्यो एक टिपमै हो। एक टिपको चाहिँ 700 दिन्छु। समस्याहरू त यस्तो अब हामी अब झन् यस्तो अहिले जमाना महँगीको जमाना आयो होइन। अब झन् यो माल चाहिने रेट घट्दै जाने बढ्दै जाला भन्ने त्यस्तो ठेलाले जाने हामीलाई अब त्यो टिपको सिस्टम हुन्छ के अरे त्यही हो। मैले 27 वर्ष बसेको मैले यो रोजीरोटी यसो खानेबाट गरेको। तर यसमा के छ भने अहिले कसो छ भन्नुहुन्छ भने यो रोजीरोटी पनि हाम्रो अब लकडाउनले गर्दा हामीले धेरै दुःख पाइसकेको हो। नेपालका विभिन्न जिल्लाबाट आएर तनहुँको कोत्रे, नर्सरी, हलेदी, सुरौदी, साखर, धुन्धुरे, सिमलडाँडा लगायतका ठाउँमा मजदुरहरूले काम गर्ने गरेका छन्। पछिल्लो समय क्रसर उद्योगहरूले ठूला ठूला मेसिनको प्रयोग गरी खोलाबाट बालुवा झिक्न थालेपछि उनीहरूको रोजीरोटी गुम्ने खतरा बढेको छ। एकदमै आर्थिक रूपमा अति विपन्न वर्ग मात्रै त्यस्तो कार्यमा सहभागी हुने र उनीहरू त्यो काम पाएनन् भने उनीहरूले अन्य काम गर्न पनि नसक्ने र त्यो काम नहुँदाखेरि चाहिँ दैनिक उनीहरूलाई हातमुख जोड्न नै समस्या पर्ने देखिएको छ। यसको लागि स्थानीय तहले ती घाटहरू खुलाउँदाखेरि एकैपटक नखुलाइकन वर्षमा सबै महिनामा ती मजदुरहरू चाहिँ त्यसमा सहभागी भएर आय आर्जन गर्न सक्ने गरेर टाइम टेबल मिलाएर ती घाटहरू चलाइदिएको खण्डमा उनीहरूलाई सहज हुने थियो। नदीजन्य वस्तुको उत्खननका लागि घाट खुलाउने कार्य व्यवस्थित हुन नसक्दा मजदुरहरू पीडित बनेका छन्। स्थानीय पालिकाले यसको उचित व्यवस्थापन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। देशमा कुनै पनि परिवर्तन हुँदा नेपालमा स्थापना भएका सामाजिक संस्थाहरूको जिम्मेवारी महत्त्वपूर्ण हुने गरेको पाइएको छ। समाजसँग प्रत्यक्ष सम्बन्ध राख्ने सामाजिक संस्थाहरूको भूमिकाले समाजको अस्थिरतालाई सम्हाल्न सक्ने ल्याकत राख्ने हुँदा यसको जिम्मेवारी महत्त्वपूर्ण भएको हो। मधु पौडेलको रिपोर्ट। देशको वर्तमान राजनीतिक परिवेशले नेपालमा विगत लामो समयदेखि सामाजिक कार्यमा प्रमुख भूमिका खेल्दै आएका गैर सरकारी संस्थाहरूको भूमिका अझै बढ्न सक्ने देखिएको छ। समाजमा पहुँच भएका सामाजिक संस्थाहरूले जनतालाई देशका बारेमा बुझाउन सक्ने हुँदा यसको महत्त्व बढेको पाइएको हो। देशमा पछिल्लो समय बढिरहेको राजनैतिक घटनाले देशको चौतर्फी क्षेत्रमा प्रभाव पार्ने खतरा बढेसँगै गैर सरकारी संस्थाको महत्त्व तथा भूमिका निकै बढ्ने जनप्रतिनिधिहरू बताउँछन्। एनजिओहरूले एउटा प्रभावशाली भूमिका निर्वाह गर्नुपर्ने स्थिति हुन सक्ने सम्भावना प्रबल छ। यस्तै भइरह्यो भने देशको विकासको अङ्गहरू राजनीतिक अङ्गहरू अस्तव्यस्त हुन सक्ने सम्भावनाहरू छन्। यो यसमा तपाईँहरूको भूमिका हुन सक्ने आउने दिनमा मैले देखिरहेको छु र जबसम्म देश ट्र्याकमा जाँदैन फेरि तपाईँहरूले एउटा जिम्मेवार भूमिका निर्वाह गर्नुपर्ने स्थिति सृजना हुँदैछ। नेपालमा सक्रिय रूपमा सामाजिक दायित्व निर्वाह गर्दै आएका गैर सरकारी संस्थाहरूलाई विभिन्न चुनौतीहरूसँग सामना गर्दै आएको हुँदा विगतका कमी कमजोरीहरूबाट पाठ सिकेर अघि बढ्नुपर्ने गैर सरकारी कर्मीहरू बताउँछन्। धेरै खालका समस्याहरू छन्। एनजिओ फेडरेसनभित्र आबद्ध भएका सङ्घ संस्थाहरूसँगको आफ्नै समस्याहरू हुन सक्छन्। संस्थागत रूपमा समस्याहरू हुन सक्छन्। स्रोत साधनको समस्याहरू हुन सक्छ। त्यसो हुँदाखेरि हामीसँग जे जस्तो क्षमताहरू छ, स्रोत साधनहरू छ, त्यसलाई अधिकतम उपयोग गरेर हामीले हाम्रा प्लानहरू बनाउनुपर्छ। त्यसो हुँदाखेरि विगत, वर्तमान र भविष्य यी तीनटा सवालहरूलाई सँगसँगै हामीले चाहिँ छलफलमा अगाडि बढाएनौँ भने हामीले जे कल्पना गरेको हो संस्था व्यक्तिगत रूपमा संस्थाले गर्नुहोस् अथवा अमरेला आफ्नो अमरेला अर्गनाइजेसनले सामाजिक संस्थाको महत्त्वलाई आज पनि समाज तथा स्थानीय निकायहरूले बुझ्न नसकेको हुँदा अझै पनि गैर सरकारी संस्थाहरूले भने जस्तो काम गर्न नसकिरहेको संविधान सभा सदस्य बताउँछन्। सामाजिक संस्था, राजनीतिक संस्था र जनता र नागरिक समाज सबैमा अस्थिरताको महसुस भइरहेको छ। त्यसलाई समयमै सबैले आवाज उठाएर सबैले यसलाई सकारात्मक रूपमा देशको सुदृढ र देशलाई अगाडि बढाउने क्रममा सामाजिक संस्थाको पनि महत्त्वपूर्ण भूमिका रहेको छ र खेल्दै आएको छ। यहाँ कहिलेकाहीँ मैले के महसुस गरेको छु भने
गैर सरकारी संस्थाहरूलाई डलरको खेती गर्ने भनेर आरोप लाग्दै आएको भए तापनि गैर सरकारी संस्थाहरूले गर्ने कार्यक्रममा सरकारी संयन्त्रको प्रत्यक्ष सहभागी हुने भएको हुँदा यसलाई तथ्यहीन भएको गैर सरकारी संस्था नेपाल बाँके शाखाको दाबी छ। हाम्रो संस्थाको छनौटको बेलामा पनि सहकारी समिति हुन्छ, कार्यक्रम सञ्चालन गरिसके पछाडि पनि मध्यावधि हाम्रो चाहिँ छलफल हुन्छ, फेरि वार्षिक छलफल हुन्छ, हाम्रो विभिन्न सल्लाहकार समितिहरू हुन्छ र हामीले कार्यक्रम पूर्व दिनु पूर्व हामीसँग आबद्ध भएको जति पनि संस्थाहरू हुन्छन् त्यो सबैको पदाधिकारीहरू के हुन्छ भन्दाखेरि तपाईँको क्रिमिनल इन्भेस्टिगेसन रिपोर्ट तयार गरिन्छ। त्यो सबै हिसाबले हेर्दाखेरि हामीले डलर खेती गर्नु भनेको त्यो एकदम तथ्यहीन त्यो आरोप हो र यो गैर सरकारी संस्थाहरूले खेलेको यो समयको भूमिकालाई हेर्दाखेरि पनि यसको महत्त्व यसको आवश्यकता छ, किनभने गैर संस्थाहरूले खेल्ने भनेको सामाजिक रूपमा चाहिँ एउटा सामाजिक रूपान्तरण जनचेतना अभिवृद्धिको लागि चाहिँ हामी काम गर्ने भएकोले कुनै पनि सामाजिक संस्थाहरूको महत्त्व सामाजिक परिवर्तन तथा समाजमा रहेका जनताको जीवनयापनमा परिवर्तन देखिएमा हुने गर्छ। कतिपय सामाजिक संस्थाहरूको कार्यक्रमको नाममा कागजपत्र मिलाएर बजेट पचाउने गरेको तथ्य पनि बाहिरिएको छ। वास्तवमा सामाजिक संस्थाहरूको समाजमुखी भएर समाजमा रहेको निम्न वर्ग तथा पिछडिएका जनताहरूको जीवनस्तरमाथि उठाउन भूमिका खेलेमा सामाजिक संस्थाको उच्च मूल्याङ्कन हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि बाँकीबाट मधु पौडेलको रिपोर्ट। बर्दियाको बाँसगढी नगरपालिकामा रहेको ओम केदारेश्वर धाममा चहल पहल सुरु भएको छ। पर्यटन वर्ष घोषणासँगै लाखौं विदेशी पर्यटक भित्र्याउने सरकारी लक्ष्य रहे पनि कोभिड-19 को प्रभाव धार्मिक एवं पर्यटकीय गन्तव्यहरूमा परेको थियो। तर अहिले देवालय तथा पर्यटकीय स्थलमा भक्तजनहरूको चहल पहल सुरु भएको छ। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। पूर्व पश्चिम राजमार्गसँगै बर्दियाको बाँसगढी नगरपालिका वडा नम्बर 5 मा अवस्थित धार्मिक पर्यटकीय गन्तव्यको रूपमा मानिने ओम केदारेश्वर धाममा चहल पहल सुरु भएको छ। 2076 वैशाख महिनामा निर्माण सम्पन्न ओम केदारेश्वर धाम यस क्षेत्रकै नमुनाको रूपमा मानिन्छ। सत्ययुगमा भगवान शिवले कैलाश मानसरोवरदेखि भारतको विश्वनाथ धाम पुग्ने करिडोरको रूपमा लिएको धाम जंगल क्षेत्रमा पर्दछ। कोभिडका कारण ठप्प भएको यस स्थानमा अहिले पर्यटकीय चहल पहल सुरु भएको हो। अहिले हामी यो दोस्रो पटक हो मेरो यो घुमाइ यस धाममा चाहिँ। यहाँ आउँदा धेरै खुसी लाग्छ। पहिला पनि हामीले शनिबारको हिसाबले हाम्रो ठाउँमा आउँदा एकदम बाहिरबाट वातावरण जो तनावग्रस्त हुन्छ, यहाँ आएपछि मान्छे आनन्दमा एउटा अनुभव गर्दो रहेछ। यहाँको महत्त्वपूर्ण कुरो के छ भने आएपछि कमसेकम आफ्नो मनमा राखेको इच्छा पुरा हुँदो रहेछ। त्यो भावले पनि हामी आउँछौँ। कोरोनाले गर्दाखेरि सुरुमा आउँदा धेरै मान्छेको कम उपस्थिति थियो, तर अहिले दिन प्रतिदिन अहिले मान्छेको सङ्ख्या बढेको छ। सरकारले ओम केदारेश्वर धामलाई नेपालको पुग्नै पर्ने 100 गन्तव्य मध्येको एक स्थलका रूपमा घोषणा गरेको छ। स्थानीय बाँसगढी नगरपालिकाले केही भौतिक पूर्वाधार निर्माणमा सहयोग गरेको छ। कोरोना संक्रमणको जोखिमका कारण बन्द भएको ओम केदारेश्वर धाममा अहिले आन्तरिक तथा बाह्य पर्यटक समेत आउन सुरु भएको छ। अहिले बाह्य पर्यटकहरू पनि आन्तरिक पर्यटकहरूको पनि राम्रो आगमन भइरहेको छ र अहिले यो बीचमा यो कोरोनाका कारणले केही दिन रोकियो र तै पनि अहिले आएर सुचारू चाहिँ राम्रोसँग चाहिँ सुचारू भइरहेको छ र यसमा चाहिँ सबैको आस्था छ। यसका योजनाहरू चाहिँ धेरै छन्, गुरु योजनाहरू हामीले बनाएका छौँ। यसको योजनाहरू धेरै छ। आउने दिनमा यो सबै सारा चाहिँ एउटा नेपाली स्वदेशी विदेशीहरूको एउटा चाहिँ गन्तव्य स्थान बन्ने सम्भावना धेरै छ। धाम क्षेत्रभित्र 108 गौमुखी धारा, 108 तुलसीका मोठ लगायत 384 सिडी कैलाश मार्ग लगायतका धार्मिक पूर्वाधारहरू निर्माण गरिएका छन्। 108 फिट अल्को ज्योतिर्लिङ्ग, 108 धारा, 384 सिडीको कैलाश मार्ग, अनि गौशाला, मृगस्थली, गुरुकुल, वेद विद्याश्रम, स्कुल, क्याम्पस, प्रहरी कार्यालय, वृद्धाश्रमहरू थुप्रै, अनि सबै गोत्र प्रवर्तक ऋषिहरूका मठहरू निर्माण, अनि त्यहाँ थारूहरूको यो विशेष गरी थारूहरूको भूमि भएको हुनाले आदि भूमि भएको हुनाले थारूहरूको मरवा ठनुवा, भुइँहार ठनुवा भन्छ, त्यो जखवा जखनिया, पाँचपाण्डव, जगन्नाथ, शिव पार्वती यी सबैको एउटा स्थापना गरिकन त्यहाँ 1008 भन्दा बढी मठ मन्दिरहरू निर्माण गर्ने उद्देश्यले मैले चाहिँ एउटा त्यो कार्ययोजना चाहिँ। धार्मिक महत्त्व बोकेको ओम केदारेश्वर धामलाई अन्तर्राष्ट्रिय स्तरको तीर्थस्थल बनाउन सरकारले पहल गर्नुपर्ने स्थानीयको भनाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गुडियाको रिपोर्ट।
सिन्धुपाल्चोकको तिलमान पास 5 पोखरी पिक र युवा पिक हिमालको पहिलो आरोहण गरी फर्किएको अध्ययन टोलीलाई गाउँपालिकाले सम्मान गरेको छ। 5 पोखरी थाङपाल गाउँपालिकाले भर्जिन हिमालको रूपमा रहेको हिमालको पहिलो आरोहण गराएको थियो। यो तिलमान पास चाहिँ सिन्धुपाल्चोक र रसुवाको चाहिँ एउटा बोर्डर पनि सिमाना पनि भएको हुनाले लाङटाङबाट आउने पर्यटक चाहिँ यता भित्र सक्ने र यहाँको पर्यटक चाहिँ हामीले लाङटाङ पनि जान सक्ने एउटा ठुलो सम्भावना देखेको छ। र भविष्यमा अर्को थप के कुरा पनि देखाएको छ भने नेपाल सरकारले यो केरुङ नाकालाई चाहिँ एउटा अन्तर्राष्ट्रिय मार्गको रूपमा पनि एउटा चाहिँ घोषित गरेको हुनाले भोलि यो बाटो चाहिँ स्तरोन्नति भएर र केरुङ नाकाको पनि तपाईँको त्यो मार्ग पनि स्तरोन्नति उन्नति भयो भने यो चाहिँ एउटा पर्यटकीय चाहिँ एउटा सर्किट पनि एकदमै नेपालको एउटा चाहिँ सम्भावित एउटा पर्यटकीय सर्किट पनि एउटा एकदमै बन्ने चाहिँ यो हाम्रो यो अहिलेको भ्रमणले चाहिँ त्यो एउटा ठुलो सम्भावना देखाएको छ। सगरमाथा आरोही माया गुरुङको नेतृत्वमा 8 जनाको टोलीले 5 पोखरी पिक तथा युवा पिकको पहिलो पटक सफल आरोहण गरेको हो। काठमाडौँबाट नजिकैको दूरीमा रहेको हिमाल आरोहणले पर्यटकको आगमन बढ्ने आरोहीहरूको भनाइ रहेको छ। आरोहणले 5 पोखरीलाई चिनाउनुका साथै साहसिक पदमार्ग समेत बन्ने गाउँपालिकाको विश्वास रहेको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रधानमन्त्री तथा मन्त्रीहरूलाई लक्षित गरी यमनको विमानस्थलमा भयानक विस्फोट, 22 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। र कोभिडका कारण थलिएका खेलकुद गतिविधि बिस्तारै तङ्ग्रिन थाले पनि नेपाल भलिबल सङ्घले क्यालेन्डरका खेल अझै सुचारू गर्न सकेन। गत चैत यता नेपालमा भलिबल गतिविधि प्राय ठप्प। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल आजियाठाले अनफच अभियान र गो पहल अन्तर्गत ब्रेभ बोल्ड एन्ड ब्युटिफुल प्रालीसँग मिस युनिभर्स नेपाल 2020 MUN का लागि सहकार्य गरेको जनाएको छ। महिला सशक्तिकरण प्रवर्धन गर्ने तथा आफ्ना सपना साकार पार्न अघि बढिरहेका महिलालाई सहयोग गर्न उक्त सहकार्य गरेको एनसेलले जनाएको छ। यस सहकार्य अन्तर्गत एनसेल कनेक्टेड बाई पार्टनरको रूपमा आबद्ध भएको जनाएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमले देश अनिश्चिततातर्फ धकेलिएको पूर्व राष्ट्रपति यादवको भनाई, लोकतन्त्रमा आघात पुगेको तर्क। संविधानको रक्षा र आफ्नो भूमिकाबारे परामर्श गरिरहेको सभामुख सापकोटाको भनाई, प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकार नभएको जिकिर। वैदेशिक रोजगारीका लागि शुक्रबारदेखि अनलाइन माध्यमबाट पुनः श्रम स्वीकृति लिन सकिने, सरकारी कार्यालय धाउन पर्ने बाध्यता हट्ने विश्वास। प्रधानमन्त्री तथा मन्त्रीहरूलाई लक्षित गरी यमनको विमानस्थलमा भयानक विस्फोट, 22 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। र गत चैत यता नेपालमा भलिबल गतिविधि प्राय ठप्प, नियमित र न्यून प्रतियोगिताका कारण खेलाडीहरूको प्रदर्शन राम्रो नहुने सङ्केत। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/htv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।